आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ आज दुई हजार अठहत्तर साल मङ्सिर एक गते बुधबार गोर्खा पत्र दैनिकमा प्रकाशित ज्ञान सागर पृष्ठका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु पहिलो प्रश्न रहेको छ चिनद्वारा सन् दुई हजार एक्काइसमा मङ्गल ग्रहको अध्ययनका लागि पठाइएको झुरुङ रोभर कहिले मङ्गल ग्रहको सतहमा अवतरण गरेको हो सन् दुई हजार एक्काइस मे चौधको सय उत्तर रहेको छ करिब सात महिनाको अन्तरिक्ष यात्रा पश्चात सोरोवर मङ्गल ग्रहमा पुगेको हो पौराणिक अग्नि र युद्ध देवताको नामबाट नामाकरण गरिएको झुरोङ रोभरको तौल दुई सय चालिस केजी रहेको छ चिनले यससँगै मङ्गल ग्रहको अध्ययनका लागि सन् दुई हजार बिस जुलाई तेइसमा तियान्वयन एक अन्तरिक्ष यान त्यसतर्फ प्रक्षेपण गरेको छ हालसम्म यु अमेरिका युके रसिया युएई जापान र चिनले मङ्गल ग्रहको अभियानका लागि यान पठाएका छन् दोस्रो प्रश्न रहेको छ भारतको प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सन् दुई हजार एक्काइसमा सम्मानित हुनुहुने भारतका नेपाली भाषी साहित्यकार को हुनुहुन्छ लिलबहादुर छेत्री भारतको आसाम राज्यस्थित गुवाहाटीमा बस्दै आएका नेपाली भाषाका साहित्यकार लिलबहादुर छेत्रीलाई भारतका राष्ट्रपति रामरा रामनाथ कोविन्दद्वारा सन् दुई हजार एक्काइस नोभेम्बर आठमा सम्मान प्रदान गरिएको हो उहाँले लेखेको उपन्यास बसाई नेपालका विश्वविद्यालयमा समेत पठन पाठन हुने गरेको छ तेस्रो प्रश्न रहेको छ विद्युतीय राजधानीको परीक्षण वितरणको थालनी कहिलेदेखि गर्ने निर्णय भएको हो दुई हजार अठत्तर मङ्सिर एक गतेदेखि सन् दुई हजार बाइसको सुरुवातसँगै नेपालमा औपचारिक रूपमा प्रचलनमा ल्याउन लागि विद्युतीय राजधानीको तयारी स्वरूप परीक्षण वितरण सुरु गरिएको राजधानी विभागले जनाएको छ विभागका अनुसार एक मङ्सिरदेखि केही हप्ता विभागबाटै वितरण गरिने र सुपश्चात जिल्ला तथा प्रदेश स्तरमा विद्युतीय राजधानी वितरण गर्ने योजना रहेको छ गत सेप्टेम्बर गत वर्षको सेप्टेम्बर महिनामा फ्रान्सेली कम्पनीसँग सम्झौता गरी विद्युतीय राहदानी उत्पादन अघि बढाइएको हो आइआइएसओ उन्नाइस सय तिन मान्यता प्राप्त विश्वस्तरको तेस्रो जेनेरेसनको राहदानीका रूपमा विद्युतीय राहदानी रहेको छ नयाँ राहदानी वितरण भएपछि पुरानो एमआरपी राहदानीको म्याद नसकिएको हकमा म्याद रहुन्जेल त्यही राहदानीलाई नै मान्यता दिइनेछ त्यस्तै चौथो प्रश्न रहेको छ दुई हजार सतहत्तर सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको छ भगिराज इङनाम उहाँको कृति लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह पुस्तकका लागि दुई हजार सतहत्तर सालको मदन पुरस्कार प्रदान गरिएको हो दुई हजार सतहत्तर सालको जगदम्बाश्री पुरस्कार कसलाई प्रदान गरिएको छ नृत्यशास्त्री भैरवहादुर थापालाई विश्व मधुमेह दिवस कहिले मनाइन्छ नोभेम्बर चौध सन् दुई हजार एक्काइसको नारा मधुमेह उपचारमा पहुँच सातौँ प्रश्न हिमाल पारिको जिल्ला मुस्ताङमा तिन दशक यताकै ठुलो हिम पहिरो कहिले गएको हो विक्रमसंह दुई हजार अठहत्तर कार्तिक अठाइस गते गएको हो मुस्ताङको थासाङ गाउँपालिका क्षेत्रमा पर्ने टुकुचे हिमालमा सो हिम पहिरो गएको हो हिम पहिरो करिब पाँच किलोमिटर तलसम्म आएको छ हिम पहिरो थासाङ गाउँपालिका दुई कोबाङसम्म आइपुग्ने डरमा भागदौड मचिँदा विद्यार्थी र स्थानीय स्थानीयघरि एघारजना घाइते भएका छन् झन्डै आधा घन्टासम्म बगेको पहिरोले गाउँ हिउँका चट्टान उर्लिएर तलसम्म खस्दा पहिरोमा परेर आधा दर्जन चौरी गोठमा क्षति पुगेको छ भने एक सय पचासभन्दा बढी चौरी पुरिएको जनाइएको छ पद्म कुन हिमाल कुन ठाउँको पौराणिक नाम हो स्वयम्भू नेपालमा सामाजिक सुधार ऐन कहिलेदेखि लागू भएको हो विक्रमसम्म दुई हजार तेत्तिस सूर्यको किरणमा सात रङ हुन्छन् भनी पत्ता लगाउने वैज्ञानिक को हुन् सर आइजक न्युटन त्यस्तै ते एघारौँ प्रश्न प्राथमिक रङमा कुन कुन रङ पर्दछन् रातो निलो र हरियो प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर कुन हो चाँगुनारायण नवदुर्गा नाच कसले चलाएका हुन् सुवर्ण मल्ल चौधौँ प्रश्न ब्यासीले ब्यासीहरूले माघ महिनामा भैलो खेली मनाउने पर्व कुन हो धवाला नै प्रकाशनले आफ्नो रजत महोत्सवको अवसरमा लोचकको उपाधि र नई रजत महोत्सव पुरस्कार कसलाई प्रदान गर्यो प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी त्रिपाठीलाई पाँच लाख रुपियाँ राशिसहित महासमालोचक उपाधि र नै रजत महोत्सव पुरस्कार प्रदान गरिएको छ सोही अवसरमा त्रिपाठीलाई एक लाख रुपियाँ राशिको नै ईश्वर बराल पुरस्कार पनि प्रदान गरिएको छ त्यस्तै नै रजत महोत्सव पदक शताब्दी पुरुष सत्यमोदन मोहन जोशी प्राध्यापक डाक्टर महादेव अवस्थी प्राध्यापक केशव सुवेदी प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम लगायत पचासजनालाई समर्पण गरिएको छ भारतीय नेपाली साहित्यकार दुर्गा प्रसाद श्रेष्ठलाई नै निरुनिख अन्तर्राष्ट्रिय पुरस्कार प्रदान गरिएको छ चिकित्सक डाक्टर गौरी लाल दासलाई नै भावी पुरस्कार शङ्करनाथ रिमाललाई नै कीर्तिनिधि पुरस्कार मनिषा कोइलालाई नै भोपाल दुर्गा पुरस्कार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई नै देवुनिख सुकीर्ति पुरस्कार एवं प्राध्यापक डाक्टर सोमप्रसाद पाण्डेलाई नै चन्द्रधन पुरस्कार प्रदान गरिएको छ सारको कु लोगो कुन देशका कलाकारले बनाएका हुन् नेपालका शैलेन्द्र महर्जन कालो अक्षर कृतिका लागि कृतिका लेखक को हुन् कमल मणि दीक्षित पृथ्वी प्रज्ञा पुरस्कार पाउने प्रथम साहित्यकार को हुन् बालकृष्ण सम मेट्रिक प्रणाली कुन देशबाट सुरु भएको हो फ्रान्स उधौली र उभौली कुन जातिले मनाउने पर्व हुन् राई छन्त्याल जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो म्याग्दी कुन ग्रहलाई रातो ग्रह भनी चिनिन्छ मङ्गल रामेछाप जिल्लाको ठोसे भन्ने ठाउँ कुन धातुका लागि प्रसिद्ध छ फलाम चौबिसौँ प्रश्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा पाँचवटा प्रदेशमा इम्बोस्ट नम्बर प्लेट कहिलेदेखि अनिवार्य गर्ने निर्णय गरिएको हो दुई हजार अठहत्तर मङ्सिर एक गतेदेखि विक्रमसम्म दुई हजार अठहत्तर मङ्सिर एक गतेदेखि नयाँ दर्ता हुने सवारी साधनलाई इम्बोस्ट नम्बर प्लेट अनिवार्य गरिएको छ त्यस्तै दुई हजार अठहत्तर फागुने एकदेखि सवारी नाम सारी गर्दा अनिवार्य इम्बोस्ट नम्बर लगाउनुपर्नेछ त्यस्तै दुई हजार उना असी जेठ एकदेखि भने सवारी दर्ता प्रमाणपत्र नवीकरण गर्दा इम्बोस नम्बर प्लेट अनिवार्य लगाउनुपर्ने ला व्यवस्था लागू गरिनेछ मन्त्रालयका अनुसार इम्बोस नम्बर प्लेट कारण सार्वजनिक सवारी पर्यटन सवारी निजी सवारी सरकारी सवारी र संस्थानका सवारीहरूलाई अनिवार्य गरिएको छ अहिले बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा यो कार्यान्वयन हुनेछ भने प्रदेश नम्बर एक र दुईमा प्रदेशको नाम निश्चित नभएसम्मका लागि स्थगित गरिएको छ सङ्घीय अनुसार इम्बोस नम्बर प्लेट जडान गर्ने काम प्रदेशको कार्यक्षेत्रमा पर्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा द्वारा सवारी तथा यातायात व्यवस्था ऐन दुई हजार उनपचासको अनुसूची दुईको क्रमसङ्ख्या चौधले दिएको अधिकार प्रयोग गरी प्रदेश अन्तर्गतका कार्यालयमा कार्यान्वयन हुने गरी राजपत्रमा सूचना प्रकाशित गरिएको छ पच्चिसौँ प्रश्न हावामा सबैभन्दा बढी पाइने तत्त्व अथवा ग्यास कुन हो नाइट्रोजन सुर्तीमा निकोटिन पाइन्छ भने कफीमा के पाइन्छ क्याफिन नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिनिन्छ कोसी टप्पु त्यस्तै अठाइसौँ प्रश्न आर्थिक म्याङ्ना काँटा भनेर पनि चिनिने विश्व प्रसिद्ध कृति कुन हो दि वेल्थ अफ नेसन नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ खड्गा शमशेर तिसौँ प्रश्न विश्वकप टी ट्वेन्टी प्रतियोगिता दुई हजार एक्काइसको उपाधि दे कुन देशले जित्यो अस्ट्रेलिया सन् सन् दुई हजार एक्काइसमा अस्ट्रेलिया विजेता भएको छ भने उपविजेता न्युजिल्यान्ड भएको छ अस्ट्रेलियाले छिमेकी देश न्युजिल्यान्डलाई आठ विकेटले हराएर सो उपाधि हात पारेको हो सबैभन्दा बढी पाँच पटक एक दिवसीय विश्वकप जितिसकेको अस्ट्रेलियाले टी ट्वेन्टी संरचनाको विश्वकप भने पहिलो पहिलोपटक जितेको हो टिटोकप विश्वकप टी ट्वेन्टीको सातौँ संस्करणको फाइनलमा टस हारेर पहिले ब्याटिङ गर्न पुगेको न्युजिल्यान्डले चार विकेटको क्षतिमा एक सय बहत्तर रन बनाएको थियो अस्ट्रेलियाले सात बल बाँकी छँदै दुई विकेटको क्षतिमा एक रन बनाएर लक्ष्य हासिल गरेको हो लक्ष्य हासिल गर्दै टी ट्वेन्टी विश्वकप च्याम्पियन बनेको छ यी सामग्रीहरू आजको गोर्खापत्रमा टङ्क केसीले प्रस्तुत गर्नुभएको थियो आयोग तयारीका यस्तै नियमित भिडियो प्राप्त गर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला त्यस्तै ते आयोग तयारी नेपाल डट कम र आयोग तयारी नेपाल मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि तपाईँले विभिन्न नि शुल्क र सशुल्क तयारी सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ यो भिडियो यति नै अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ हस् नमस्कार